हेलो नमस्कार साथीहरू। आज म तपाईहरुलाई गुगल एडसेन्सबाट अनलाइन कसरी पैसा कमाउन सकिन्छ भन्ने कुरो म तपाईलाई देखाउन गइरहेको छु। हामीले कसरी गुगलबाट अनलाइनबाट पैसा कमाउन सकिन्छ भनेर म तपाईलाई आज म लाइभ देखाउँछु। यो गुगल एडसेन्स हो, हेर्नुस्। यहाँ गुगलमा गएर गुगल एडसेन्स थिच्नुस् अनि त्यहाँ यसपछि यहाँ साइन इनमा तपाईहरु साइन इन गर्नु भएको छैन भने साइन अप गर्नुस्। तपाईहरु नयाँ हुनुहुन्छ, एकाउन्ट छैन भने मेरो पहिलो एकाउन्ट छ, म साइन इन गर्छु मेरो एकाउन्टमा। अनि अब मेरो अकाउन्ट अहिले खुल्छ, हेर्नुस् तपाईहरुलाई। अब यो मेरो एकाउन्ट ओपन हुँदैछ अनि मेरो एकाउन्ट यहाँ यसरी ओपन भइसकेछ। हेर्नुस् तपाईहरुले, यो मेरो 3 महिना पहिलाको 4 महिना पहिलाको ब्यालेन्स हो, यो $56। त्यसपछि मैले 4 महिनासम्म मैले कुनै पनि एप्लिकेसन बनाएन र कुनै पनि काम गरेन। त्यही भएर मेरो पहिलाको 4 महिना अगाडिको $56 हो। त्यसपछि बल्ल हिजोबाट सुरु गरेँ मैले एप्लिकेसन बनाएर अनलाइनमा हाल्नको लागि। अनि हिजोको मेरो हेर्नुस्, यो यस्टरडे अर्निङ हिजोको $1.42 मैले एउटा मात्र एप्लिकेसन बनाएको छु। अनि त्यही भएर अब मैले अहिले मेरो कमाइ कम छ। अब तपाईहरुले धेरै राम्रो अलि चल्ने खाले एप्लिकेसन बनाउनु भयो भने अलि पैसा धेरै नै कमाइन्छ। र साथै साथ युट्युबबाट पनि पैसा कमाउन सकिन्छ। युट्युबमा तपाईले एकाउन्ट बनाएर युट्युबमा भिडियो हाल्नु भएर त्यहाँको पैसा पनि यही एडसेन्समा यही देखाउने हो। ब्यालेन्स युट्युबको ब्यालेन्स पनि यही आउने हो सक्ने। तर मेरो चाहिँ अहिले युट्युबबाट अर्निङ भएको छैन, किनभने मैले भर्खरै नयाँ च्यानल बनाएको छु यो। तर यो मेरो एडमोबबाट अर्निङ भएको। यो एडमोबबाट युट्युब भन्दा पनि एडमोबबाट अर्निङ गर्न सजिलो छ गुगलमा। त्यही भएर यो एडमोब यसमा तपाईहरुलाई दुईटा एकाउन्ट चाहिन्छ, एडमोबको एकाउन्ट र गुगल एडसेन्सको एकाउन्ट र गुगल एडमोबको एकाउन्ट, दुईटा एकाउन्ट बनाउनुस्। अनि त्यसपछि एप्लिकेसन एउटा एन्ड्रोइड एप्लिकेसन तपाईहरुलाई बनाउन आउँछ भने बनाउनुस्, नभए कसैलाई बनाउन लाउनुस्। अनि त्यसपछि त्यहाँ तपाईको एड हालेर त्यसलाई पब्लिस गर्ने हो। अरूले त्यो एप्लिकेसन चलाए बापत उनीहरूले त्यो एडलाई हेरे बापत तपाईलाई पैसा आउने हो। र यसरी पैसा कमाइन्छ। यो म तपाईलाई रिफ्रेश गरेर देखाउँछु फेरि। फेरि म तपाईलाई रिफ्रेश गरेर देखाउँछु। यो तपाईहरुले फेरि सोच्नु होला यो मैले ढाटेको भनेर। यो हेर्नुस्, रिफ्रेश गरेर देखाएको छु, फेरि पनि $56 छ। र तपाईहरुले अरू केही थप जानकारी चाहिएमा र यो सम्बन्धी गुगल एडसेन्स सम्बन्धी, गुगल एडमोब सम्बन्धी अरू केही कुराहरू तपाईहरुलाई जिज्ञासाहरू छ भने तपाईले मलाई कमेन्टमा भन्न सोध्न सक्नुहुन्छ। कमेन्ट गर्नुस्, म तपाईलाई रिप्लाई गर्नेछु अवश्य। र यो भिडियोलाई लाइक गर्नुस्, शेयर गर्नुस् अनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुस्। अनि म तपाईहरुलाई यो सम्बन्धी अरू थप भिडियोहरू ल्याउने छु। अरू थप विस्तृत रूपमा तपाईहरुलाई म सिकाउने छु। ल साथीहरू, धन्यवाद, नमस्ते।